भारतसँग सीमा विवादकै बीच प्रधान सेनापति पूर्णचन्द्र थापा र सशस्त्र प्रहरीका महानिरीक्षक आइजिपी शैलेन्द्र खनाल भारतले अतिक्रमण गरेको नेपाली भूमि कालापानी नजिकै स्थापना गरिएको सशस्त्र प्रहरी बोर्डर आउटपोस्ट र सेनाको अस्थायी बेस निरीक्षणका लागि त्यसतर्फ प्रस्थान गरेका छन्। गत वैशाख 31 गते सरकारले दार्चुलाको छाङ्रुमा सशस्त्रको बीओपी र जेठ 7 गते घाँटी बगरमा सेनाको अस्थायी बेस स्थापना गरेको थियो। सीमा सुरक्षाका लागि बीओपी र दार्चुला टिङ्कर सडक निर्माण सुरक्षार्थ सेनाको अस्थायी बेस स्थापना गरिएको थियो। दुवै युनिट निरीक्षणका लागि प्रधान सेनापति थापा र सशस्त्रका आइजिपी खनाल बुधबार त्यसतर्फ प्रस्थान गरेका हुन्। उनीहरू काठमाडौँबाट स्काई ट्रक मार्फत धनगढीसम्म प्रस्थान गरेको हो। उनीहरू धनगढीबाट सेनाकै हेलिकप्टर मार्फत दार्चुलाको छाङ्रू पुगेका हुन्। दुवै सुरक्षा प्रमुखले सीमा सुरक्षा र सीमाको अवस्थाबारे प्रमुख जिल्ला अधिकारी र जिल्ला सुरक्षा प्रमुखसँग जानकारी लिने बताइएको छ। भारतले सीमा अतिक्रमण गरेको क्षेत्रसहित दार्चुलाको अभिनम्पा संरक्षण क्षेत्रमा समेत सेनाको टोली खटाउने बारे छलफल भइरहेको छ। त्यस्तै नेपाल चीन व्यापारिक नाका तिङ्कर भन्ज्याङमा सशस्त्रको बीओपी स्थापना गर्ने समेत तयारी सरकारको रहेको छ। यतिबेला नेपाल र भारत बीच सीमा विवाद बढ्दै गएको छ। सीमा नाकामा देखिरहने समस्याको स्थायी समाधान चाहने हो भने त्यसको नियमनको विकल्प नभएको सुरक्षाविदहरूले बताएका छन्। समस्याको समाधान नै हुन्छ भनेर त भन्न सक्दिन, तर न्यूनीकरणका लागि सीमा नाकाको नियमन गर्न असाध्यै जरुरी छ, पूर्व गृह सचिव सूर्य सिलवालको भनाइ छ। सीमा समस्या समाधानका लागि नेपालले ठोस सीमा सुरक्षा नीति बनाउनु पर्ने र सीमा नाकामा खटाउनका लागि आवश्यक जनशक्ति तयार पार्नुपर्ने बताइएको छ। झन्डै 66 वर्ष कालखण्डमा नेपालले कालापानी, लिपुलेक र लिम्पियाधुरा क्षेत्रको दाबीसहित घनीभूत रूपमा संवाद गरेको छैन। दुई देशको संयुक्त प्राविधिक समितिले सीमा विवाद टुङ्गो लगाउन झन्डै 70 वर्षसम्म काम गर्यो, तर उक्त क्षेत्रलाई विवादित भन्ने बाहेक थप कुराकानी हुन सकेन। सन् 2001 मा भारतमा नेपाली दूतावासकै पहलमा संवाद भएको थियो कालापानीकै विषयमा। नेपालसँग भएका प्रमाण कालापानी क्षेत्रमा स्थानीयले तिरेका कागजात लगायतका मात्र होइन, 2018 को जनगणनाको तथ्यसहित भारतीय पक्षसँग छलफल भएको थियो। त्यतिले मात्र नपुगेर बेलायती पुस्तकालयबाट नेपाल, भारत र चीनका नक्सा समेत झिकाइएका थिए। उक्त संवादमा प्रत्यक्ष जोडिएका तत्कालीन राजदूत भेषबहादुर थापा प्रमाणसहितको वार्तापछि भारतपछि हटेको, त्यसपछि संवादमा आउनै नचाहेको बताउँछन्। भारतसँग अझै पनि नेपालको प्रमाणसहितको कूटनीतिक संवाद पहिलो प्रयास हुनुपर्ने उनको विचार छ। सुगौली सन्धि उता र यताका केही वर्षका भारत, नेपाल र चीनका नक्सामा लिम्पियाधुरा नेपाल खण्डमै देखिन्छ। सन् 1960 मा भारतीय सेना कालापानी क्षेत्रमा बसेपछि समस्या पैदा भएको हो। सन् 1961 को चीन भारत युद्धपछि कालापानीमा भारतीय सेना बेस क्याम्प नै बनाएर बस्यो। चीनका लागि पूर्व राजदूत टङ्क कार्के अझै पनि छलफल र संवादबाट दुई देशले निष्कर्ष निकाल्न सक्ने दावी गर्छन्, तर भारत भने उल्टै वार्ताबाट भाग्दै गरेको अवस्था छ। यद्यपि नेपालको तयारी र चुनावको पुनः कम्ती हुन नहुने बताइन्छ। कूटनीतिक संवादबाट अटेरी शैलीमा सीमा अतिक्रमणमा लागेको भारतीय रवैया र बलमिच्याई विरुद्ध सरकारले नयाँ नक्सा नै जारी गरिसकेको छ भने त्यसलाई संसदबाट पारित समेत भइसकेको छ। कालापानी क्षेत्रको दावी सहितका तथ्य र प्रमाण सार्वजनिकरणले भारतमाथि स्वाभाविक दबाव मात्रै सृजना गरेको छैन, अन्तर्राष्ट्रिय समुदाय चुनावको समेत हुनेछन्। त्यसकारण नेपालमा रहेका अन्तर्राष्ट्रिय मिसनका प्रतिनिधिसँग कालापानी क्षेत्र नेपालको भएको तथ्य र प्रमाणबारे छलफल चलाएर जानकारी दिनुपर्ने विज्ञहरूको भनाइ छ। सीमा विवादका प्रशस्त मुद्दा अन्तर्राष्ट्रियकरण भएका छन्। ती मुद्दा संयुक्त राष्ट्रसङ्घ सुरक्षा परिषदले मात्र होइन, अन्तर्राष्ट्रिय अदालतसम्मै पुग्ने गरेका छन्। संयुक्त राष्ट्रसङ्घको बहसमा नेपालले सीमा अतिक्रमणको आवाज बुलन्द गर्न सक्छ, तर अन्तर्राष्ट्रिय अदालतसम्म पुग्न भने भारतको सहमति आवश्यक पर्ने पर्दछ। नेपालका लागि 65 वर्षसम्म चर्चराइरहेको घाउ हुन् लिम्पियाधुरा, कालापानी र लिपुलेक। अतिक्रमण भारतीय अतिक्रमणका ती घाउमा कहिले खाटा बस्न पाउँदैनन्। अनेकन बहानामा दुखिरहन्छ दक्षिणी छिमेकी भारतको कारण। सीमा अध्येता रतन भण्डारीको विश्लेषणमा भारतको पहिलो स्वार्थ लिम्पियाधुरा भारतीय नदी जडान योजनासँग मेल खान्छ। महाकाली नदीको पानी दिल्ली हुँदै राजस्थान पुर्याउने योजना छ, तसर्थ भारतका लागि महाकालीको जलाधार क्षेत्रमा आधिपत्य कायम राख्नु पनि अनिवार्य हुन्छ। भारतको सैन्य उपस्थितिसँग पनि यो जोडिन्छ। कालापानी भारतका लागि चीन चिहाउने एउटा सामरिक केन्द्र समेत हो। कालापानीबाट तिब्बत करिब 10 किलोमिटर मात्रै टाढा भएकाले लिपुलेकबाट चीन छिर्न तुलनात्मक रूपमा सहज छ। त्यति मात्र होइन, सन् 1962 को चीन भारत युद्धसँग जोडिएको नाका समेत रहेको छ। त्यसमाथि नेपालको उत्तरी सीमामा रहेका 17 वटा चेकपोस्ट हटाउनुभन्दा पहिला नै
महाकाली अर्थात् कालापानी भारतीय कब्जामा थियो। चेकपोस्ट हट्दा पूरा नभएको स्वार्थपछिको पीडा र आक्रोशले कालापानी छाड्न भारत राजी हुने कुरै थिएन। राजा महेन्द्रले त्यसमा आँखा चिम्लिदिँदा भारतले कमजोरीको फाइदा उठाउँदै राजनीतिक नक्सा फेरबदल गरेको बताइन्छ। त्यसबाहेक धार्मिक महत्त्वका केन्द्र समेत हुन् लिम्पियाधुरा र लिपुलेक। लिम्पियाधुरा स्थित जोलिङ्गन पर्वतमालामा प्रसिद्ध तीर्थस्थल आदित्य कैलाश छ। तिब्बतको कैलाश मानसरोवर पुग्न नसक्नेहरू आदित्य कैलाशको दर्शन गरेर फर्किन्छन् र नजिकै पार्वती तालमा स्नान गरेर फर्किन्छन्। व्यास उपत्यकाको पश्चिम उत्तरको अन्तिम ठाउँ हो कुटी। धार्मिक किंवदन्ती अनुसार 5 पाण्डव स्वर्ग जाँदा यो बाटो प्रयोग गरेका थिए। त्यही सन्दर्भसँग जोडेर कुटी गाउँ नाम रह्यो। सीता अध्ययता भण्डारीका अनुसार लिपुलेकतिरबाट आउने खा याक्ति जसलाई लिपु खोला भनिन्छ, त्यो खोलादेखि पूर्वतिर प्राकृतिक रूपमै ओम देखिने एउटा अलौकिक पर्वत छ। व्यास ऋषिको तपोभूमिका रूपमा पनि यो क्षेत्र चिनिन्छ। लिपुलेक नियन्त्रणमा लिन भारत 65 वर्षदेखि प्रयासरत देखिन्छ। गत वैशाख 31 गते सरकारले दार्चुलाको छाङ्रुमा सशस्त्रको बिओपी र जेठ 7 गते घाँटी बगरमा सेनाको अस्थायी बेस स्थापना गरेको थियो। सीमा सुरक्षाका लागि बिओपी र दार्चुला टिङ्कर सडक निर्माण सुरक्षार्थ सेनाको अस्थायी बेस स्थापना गरिएको थियो। दुवै युनिट निरीक्षणका लागि प्रधान सेनापति थापा र सशस्त्रका आइजिपी खनाल बुधबार त्यसतर्फ प्रस्थान गरेका हुन्। उनीहरू काठमाडौँबाट स्काई ट्रक मार्फत धनगढीसम्म प्रस्थान गरेको हो। उनीहरू धनगढीबाट सेनाकै हेलिकप्टर मार्फत दार्चुलाको छाङ्रु पुगेका हुन्। दुवै सुरक्षा प्रमुखले सीमा सुरक्षा र सीमाको अवस्थाबारे प्रमुख जिल्ला अधिकारी र जिल्ला सुरक्षा प्रमुखसँग जानकारी लिने बताइएको छ। भारतले सीमा अतिक्रमण गरेको क्षेत्रसहित दार्चुलाको अभिनम्पा संरक्षण क्षेत्रमा समेत सेनाको टोली खटाउने बारे छलफल भइरहेको छ। त्यस्तै नेपाल चीन व्यापारिक नाका तिङ्कर भन्ज्याङमा सशस्त्रको बिओपी स्थापना गर्ने समेत तयारी सरकारको रहेको छ। यति बेला नेपाल र भारत बीच सीमा विवाद बढ्दै गएको छ।